अनि ऊ असुरक्षित हुन्छ कि हुँदैन? कुनै लोग्नेले लोग्ने मान्छेले उसलाई आक्रमण गर्ने त्यस्तो हुन्छ कि नै? राउटेको अवस्था कस्तो छ? सुर्खेतको यो पहाडी भेगमा राउटे समुदायहरू खुसीका साथ बसिरहेका छन् कि साँच्चीकै उनीहरूलाई दुःख परेको छ? सम्बन्धित निकायले, सरकारवालाले राउटे समुदायको उत्थानको लागि के पहल गरेको छ त? प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला देशको नेतृत्व गरिरहनु भएको छ। देशको नेतृत्व उहाँले गरिरहँदा कहीँ कतै नेपालको एकमात्र लोपोन्मुख जाति राउटे जातिलाई सम्बोधन गर्न सक्नु भएको छ कि छैन त? यो पनि बडो जटिल प्रश्न हो। राउटे समुदायको उत्थान हुनुपर्छ, उनीहरूले पनि खुसी साथ बाँच्नुपर्छ, उनीहरू पनि यो देशका नागरिक हुन् भन्ने भावना यो देशको नेतृत्वले जागृत गराउन अवश्य जरुरी छ। राउटे समुदायलाई अपहेलनाको दृष्टिकोणले होइन, समानता दृष्टिकोणले हेर्नुपर्छ। उनीहरूले साँच्चीकै विकृति अवलम्बन गरेका छन् कि भनेर त्यो बाटोबाट पनि हामीले हेर्न जरुरी छ। राउटे समुदायमा विकृति होइन, संस्कृतिको जगेडा होस् अथवा संस्कृतिको फुलबारीमा राउटे समुदाय पनि रमाउनु पर्छ भन्ने मानसिकता हामीले बोक्नुपर्छ। दर्शकवृन्द, यति बेला हामीमा अत्यन्त दुःखद खबर बाहिरिएको छ। राउटे समुदायको दुई युवतीमाथि सामूहिक रूपमा यौन हिंसा भएको छ, त्यो पनि स्थानीय युवाहरूबाट। स्थानीय दुईजना युवाले राउटे समुदायका दुई युवतीलाई प्रलोभनमा पारेर स्थानीय होटलमा लगेर यौनजन्य कार्य गर्न बाध्य बनाएको भिडियो बाहिरिएको छ। ती युवतीलाई दुर्व्यवहार गरेको आरोपमा प्रहरीले सुर्खेतको गुर्बाकोट नगरपालिका मेहेलकुनबाट 35 वर्षका दोमन बहादुर घरती, 24 वर्षका भूपेन्द्र बुढा र 29 वर्षका होटल सञ्चालक विनोद कुनलाई पक्राउ गरेको छ। पीडकलाई हदैसम्मको कारवाहीको माग गर्दै पीडित युवतीहरूको जीवन रक्षाको अपिल पनि गर्दछौँ। त्यसै गरी राउटे बस्तीमा केही महिना अघि म स्वयं अध्ययन गर्न गएको थिएँ। राउटे समुदायको एक वृद्ध बुवासँग गरिएको कुराकानी अबको अंशमा। आफ्नै हुन्छ, आफ्नै मामा हुन्छ नि, मामाले बाहुन बनाउँछ बिहाको दिन। तपाईँहरू जङ्गलमा बस्नुहुन्छ, जङ्गलदेखि अलिकति समाजमा बसौँ, समाजमा बसेर घरमा बसौँ भन्ने सोच छ कि नै? घरमा बस्दैन। तपाईँले कोटको राजा, तपाईँले कोटको राजा, राउचाले भुटाको राजा। यो राउचाले वनफाल्या भयो, तपाईँले घरफाल्या भयो। भिन्दर बन हिँड्ने, कान्ता फाल्या खाने मेरो चन्द्र महान्तिको भाग भयो। घर दरबार बनाउने, लेखापढी गर्ने तपाईँको भाग भयो। बिना भाग कोही छैन। तपाईँको तपाईँको शिकार भने रेतुवा घुराल भयो, हाम्रो शिकार भने बाँदर गुना भयो। आफ्नो आफ्नो भाग त देउताले आफै जियाको भाग छन्। उहाँसँग उहाँको जिन्दगीको विविध आयाममा केन्द्रित भएर कुरा गर्नेछौँ। साँच्चीकै नेपालको एकमात्र लोपोन्मुख जाति राउटे जातिको अवस्था कस्तो छ त? यो जातिलाई संरक्षण गर्नको लागि राज्यले कस्तो भूमिका खेल्दैछ त? के प्रधानमन्त्री केपी शर्मा ओलीले राउटे समुदायका सदस्यहरूलाई आश्वासन गर्न सक्नु भएको छ कि छैन त? उहाँलाई बालुवाटारमा बोलाएर साँच्चीकै एउटा आफ्नत्व महसुस गराउन सक्नु भएको छ कि छैन त? विश्व दुनियाँलाई चिनाउन जरुरी छ नेपालको एकमात्र लोपोन्मुख जाति राउटे जाति नेपालको पहिचान हो भनेर। अब हामीले राउटे जातिलाई लोपोन्मुखबाट एउटा संरक्षणको अवस्थामा पुर्याउन सक्नुपर्छ। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, साँच्चीकै यति बेला म राउटे समुदायको बस्तीमा आइपुगेको छु। राउटे समुदायसँग साक्षात्कार गर्ने क्रममा उनीहरूको जीवनशैली, रहनसहनदेखि लिएर हरेक विषयवस्तुमा केन्द्रित भएर आज हामी कुरा गर्नेछौँ राउटेका एक वरिष्ठ व्यक्ति हुनुहुन्छ। नमस्कार। नमस्कार, नमस्कार, नमस्कार। तपाईँको नाम के हो? चन्द्रमान दूत। चन्द्रमान, चन्द्रमानजी, म तपाईँलाई भेट्न काठमाडौँदेखि आइरहेको छु होइन? कस्तो छ तपाईँको बसाइ? जेठो छोरी त पहिलो बिहा भयो, जेठो छोरा अहिले आयो त्यही हो। अनि तपाईँहरूको बिहे राउटे राउटे बिच नै बिहे हुन्छ कि अरू? इष्ट मित्र आफ्नै हुन्छ। अनि तपाईँहरूको बिहे कस्तो हुन्छ? नै तपाईँ हामी एकै हो बिहाटा। हजुर। बच्चाहरू भात पकाउनुपर्छ, दुइटा खसी काट्नुपर्छ, त्यो चिजहरू चाल्नुपर्छ, मौरीको मह ल्याएर लाडु बनाउनुपर्छ। बिहाटै एउटै हो, रातभरि नाच्नुपर्छ बिहाको दिनमा। नाचगान हुन्छ? कति दिनसम्म नाच्नुहुन्छ तपाईँहरू, गाउनुहुन्छ, भोज भत्यार गर्नुहुन्छ? दुई दिन, दुई दिनसम्म बिहा।
अनि तपाईहरु जंगलको राजा हो कि कुसुन्डा जातिहरु जंगलको राजा नै कुसुन्डा होइन कुसुन्डाले त हामी जंगलका राजा हौ भन्छ नि राउटे त रैटी हो भन्छ ए होइन होइन जंगलको राजा राउटे कुसुन्डा होइन कुसुन्डा कुसुन्डै भएको त मान्छे कुसुन्डा हो त तपाईहरु त्यसो भए समाजमा नबस्ने समाजमा बस्ते जंगल नै प्यारो हुन्छ तपाईहरु जंगल नै प्यारो हुन्छ हो राउटेले बनफाले भइसक्यो भने बिन्दरबन हिँड्न कान्तफाले खाने राउटेको भाग त्यही हो अब राउटे समाजको नजिक बस्छ तर सामाजिक हुन चाहँदैन हैन अलिकति समाजका मानिसहरूलाई सताएको जस्तो महसुस हुन्छ नि त त्यति बेला रक्सी खाएर हल्ला गरेर सताउनु हुन्छ भन्ने छ नि त तपाईहरूलाई आरोप त्यस्तो छ कि नै रक्सी खाएर हल्ला गर्दैन दाइ माली टोकरा मान्छे हल्ला गरी के गर्ने घरै यति हो त राउटे कतिजना सदस्य हुनुहुन्छ तपाईँहरू सही नै तिनजना मुखिया छन् तिनजना मुखिया वीरबहादुर एउटा अरू दिलबहादुर दिलबहादुर एउटा सुरेन्द्र नारायण उतै छ अनि मुखियाको काम के हुन्छ मुखियाले भने त तपाईँहरूले मान्नुहुन्छ कि हुँदैन किन्न मान्ने त मुखिया पनि छ अड्डा अड्डामा जाने भेटघाट गर्ने भत्ता अड्डा बोलाइदिने त्यही त हो मुखियाको काम अनि भत्ता त चार महिनादेखि आएन भन्दै हुनुहुन्थ्यो त तपाईँहरू त चार महिना नै पाँच महिना भयो पाँच महिना अब चेजको महिना त पाँच भइयो किन आएन छ भत्ता तब भत्ता आउँदैन तब राउटे भोगी मन नलाग्यो त रासन पानी पनि आउँदैन क्या गर्ने भनेको अनि तपाईँहरू कसरी चलाइरहनु भएको छ त जीवन के खानुहुन्छ रासन पानी आएन भने कोसी मधुस यो चौकी पाती बनाउँछ बेचेर खान्छ यो त्यति ल्याएर आजभोलि मुस्किल छ क्या मुस्किल छ तब क्या खाउँ भनिदिकन गाह्रो भयो गाह्रो भयो सरकारलाई के भन्नुहुन्छ तपाईँ सरकारलाई ल्याउँछु ल्याउँछु भन्दैछ भत्ता आउँदैन यो तिन पल्टको ल्याइदिन्छु भन्दाखेरिमा अब तिन महिना भइगयो उहाँ पछि ल्याउँछु भने चार महिना भइगयो अब भोलि ल्याउने हो भने चाहिँ शनिबार शनिबार भोलि भोलि त शनिबार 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 शनिबारमा आउँछु भन्दैछ खेमराज ओलीले गुनासेको भोलि आउने हो भनेको छन् आउँछ कि आउँदैन आउँछ आउँछ भन्छ आउँदैन अब तपाईँहरू अहिले नेपाल देशको कुन प्रदेशमा हुनुहुन्छ थाहा छ यो कुन प्रदेश हो सुर्खेत यो सुर्खेत जिल्लाको कर्णाली प्रदेश कर्णाली प्रदेशको राजधानी हो होइन राजधानी महेन्द्र बहादुर शाही त यहाँको मुख्यमन्त्री हुनुहुन्छ उहाँले तपाईँहरूलाई भेट्नु पनि भेट्नु भएको छ के भन्नुभयो भेट्दा भेट्दाखेरि त राम्रै के भन्नुहुन्छ केही भने होइन खुसी भयो खुसी भयो त्यसले खुसी खुसी भएको नै पठाइदियो के पठाइदिनु भयो जनताको यज्ञ हजार पैसा पठायो घरको रासन पानी पनि पठायो तपाईँले आफ्नो जीवनकालभरि के देख्नु भयो नि तपाईँहरूको पहिलाको पिँढी कस्तो थियो अहिले कस्तो छ कस्तो थिए पहिला राउटेहरू कति सङ्ख्यामा थिए पहिला राउटे पनि यस्तै हो ठुलो शर्मा बोलिदिनु है ठुलो शर्मा पनि यही गाडो भेरेको पहिला कस्तो थियो भेषभूषा राउटेको अवस्था पहिला पनि यस्तै हो यस्तै भन्नु पर्दैन तपाईँहरूले आफूले कमाएको पैसा जे जे बेच्नुहुन्छ नि त्योबाट आएको पैसा तपाईँहरूले केमा खर्च गर्नुहुन्छ रासन पानीमा मात्रै के रासन पानी मात्र अरू केमा खर्च गर्नुहुन्छ अरू कपडा मात्र लाउनु पऱ्यो नि तपाईँ अनि तपाईँहरू ठाउँ सरेर जानुहुन्छ नि अर्को ठाउँमा अब यसपछि कहाँ जानुहुन्छ यहाँमा त अहिले पर करानसाल जाने कुन ठाउँ करानसाल क्या यो रङ्गाट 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 बजार छ नि पुल वहीँ जाने अब सुर्खेत सोध्ने उतै जाने दाङतिर दाङतिर त्यो आइमै मऱ्यो भने बिहा गर्छ नत्र गर्दै एउटै आइमै मऱ्यो भने गर्छ गर्छ तर अर्को अर्को बुढी ल्याउँछ आइमै जुटै छ भने अस्ति दुई त कसरी पाल्ने त तर बिहे नगरेका पनि त रहेछन् नि मेरो कान्छो छोरा हो आइमै मऱ्यो पनि बिहे गर्दैन नि त कतिले आइमै मऱ्यो भने सिधा बिहा गर्नै पऱ्यो लोग्ने मऱ्यो बिहे गर्छन् कि नै लोग्ने मऱ्यो बिहा गर्दैन गर्दैन आइमैले बिहा गर्दैन आइमैले गर्दैनन् किन गर्दैनन् गर्न नचाहेर हो कि गर्न नदिएर नै गर्दै गर्दैन लौनी ल्याइसक्यो भने फेरि बिहा गर्दैन भन्छ आइमैले आफै गर्दैन लौने बरु लौने भने अर्को आइमै ल्याउँछ बुढीले अर्को अर्को बुढा ल्याउ गर्दैन
अब एक्लै बस्न त गाह्रो होला नि त फेरि आइमाईलाई पनि नि छोराछोरी त हुन्छ छोराछोरी नभएका नि नभएको भए पनि एक्लै बस्छ एक्लै बस्छ अनि ऊ असुरक्षित हुन्छ कि हुँदैन कुनै लोग्नेले लोग्ने मान्छेले उसलाई आक्रमण गर्ने त्यस्तो हुन्छ कि नै काम छिटो गर्नु पर्यो त भाइ अब भात पाक्यो भने चाहिँ बुढीले एउटा गीत गाइदिनु न त झ्याउरे बाजा भाकाको तपाईँ काठमाडौँ जानुभएको छ कि नै गएको कसलाई भेट्नु भएको छ महामन्त्री कसलाई महामन्त्री कि महामन्त्री पनि भेट्यो गिर्जामन्त्री पनि गिर्जालाई पनि भेट्नु भएको थियो भेट्यो भट्टाले भट्टा पठाउने उनीहरू त हो गिर्जालाई के भन्नुभयो भेटेर भेटेर 10,000 थियो भेट्ने बित्तिकै यो उहाँ 7-8 दिन बस्यो कि घरको दुदुन कठा चामल पठाइदियो यौन कुटा कमल पठायो यो घरको दुदुन पाल पठायो अनि कलाकारहरू कोहीलाई भेट्नु भएको छ कि नै चिन्नुहुन्छ तपाईँले अहिलेको प्रधानमन्त्रीलाई चिन्नुहुन्छ कि नै अहिलेको प्रधानमन्त्रीलाई अहिलेको प्रधानमन्त्री अहिले आजभोलि त गएको छैन को हुनुहुन्छ अहिले को पो छ केपी शर्मा ओली केपी शर्मा ओली छ नि आजभोलि गएको छ के भन्न चाहनुहुन्छ उहाँलाई उहाँ पनि आउनु यो केपी शर्मा ओलीलाई पनि आउनु भन्दैछ अब जाने होला तपाईँहरूको बस्तीमा निमन्त्रणा गर्नुहुन्छ उहाँलाई बोलाउनुहुन्छ बोलाउनुहुन्छ